श्रावण शुक्ल पूर्णिमा अर्थात जनै पूर्णिमा का दिन ललितपुर को कुम्भेश्वरमा भव्य मेला लागेको छ। कुम्भेश्वरमा गोसाई कुण्डबाट जल आउँछ भन्ने मान्यता रहेकाले सो स्थानमा स्नानका लागि महादेवको आराधना गर्न ठूलो संख्यामा दर्शनार्थीको घुइँचो लागेको छ। मन्दिर भित्रका साथै बाहिर डोरो तथा जनै लगाइदिने र लगाउने सर्वसाधारणको पनि व्यापक सहभागिता रहेको थियो। अगस्त्य ऋषिले कुम्भ अर्थात कलशमा महादेवको आह्वान गरेर उत्पत्ति गराएकाले कुम्भेश्वर महादेव भनिएको स्थानीयहरूले जनाएका छन्। सनातन हिन्दू र बौद्ध धर्म मान्ने भक्तजनले कुम्भेश्वरलाई वज्र पानी लोकेश्वर पनि भनेर पुज्ने गर्दछन्। श्री स्वस्थानीमा वर्णन भएका 64 शिवलिङ्ग मध्ये सर्वेश्वर महादेव पनि एक हुन्। मार्कण्डेय ऋषिले सर्वेश्वर महादेवको आराधना गरी आफ्नो छोटो आयुलाई चिरञ्जीवी बनाएको कुरा पुराण आदिमा उल्लेख छ। सर्वेश्वर महादेवको आराधना गरे रोग व्याधि निको भई दीर्घायु प्राप्त हुने विश्वास हिन्दू तथा बौद्ध धर्मावलम्बीमा छ। साथीहरू पाठमा खटिरहनु भएका सेफ सेवक साथीहरू श्रद्धालु भक्तजनहरूलाई Thank you.